नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै प्रतिपक्षी कांग्रेसद्वारा प्रतिनिधि सभामा विरोध। सहकारी प्रकरणमा संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग। प्रधानमन्त्री दहालद्वारा गृहमन्त्री लामिछानेको बचाउ, निर्दोष रहेको जिकिर छानबिन समिति गठन गर्ने कांग्रेसको माग, अनावश्यक रहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। सत्ता गठबन्धनको साझा संकल्प सार्वजनिक, भ्रष्टाचार निर्मूल पार्ने, राज्य सञ्चालनका विचलन रोक्ने, जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्ने प्रतिबद्धता। इजरायलको हवाई हमलामा हमास लडाकुका तेस्रो वरियताका कमान्डर मारिएको अमेरिकी दावी, शीर्ष नेताहरू सुरुङमा लुकेको हुन सक्ने भनाइ। र खेल क्षेत्रको विकासका लागि बजेट पर्याप्त नभएको खेलकुद मन्त्री श्रेष्ठको भनाई। आगामी बजेटमा प्राथमिकतामा राख्ने प्रतिबद्धता, बढ्दो राजनीतिकरण रोक्ने भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रतिपक्षी नेपाली कांग्रेसले मंगलबार पनि प्रतिनिधि सभामा विरोध जनाएको छ। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै कांग्रेसका सांसदहरू आफ्नो स्थानबाट उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले सो पार्टीका सांसद दीपक गिरीलाई बोल्न समय दिनुभएको थियो। गिरीले सहकारी प्रकरणमा उजुरी परेका व्यक्तिलाई नै गृहमन्त्री बनाउँदै अनुसन्धान प्रभावित हुने भएकाले तत्काल राजीनामा दिनुपर्ने माग गर्नुभयो। तत्कालीन अवस्थामा लामिछाने संलग्न रहेको गोर्खा मिडिया नेटवर्कले विभिन्न सहकारीबाट ऋण लिएर नतिरेको र सहकारी बचतकर्तालाई ठगी गरेको उहाँले बताउनुभयो। उहाँले स्वार्थ बाँचिने गरी लामिछानेलाई किन गृहमन्त्री बनाउनु पर्यो भनेर प्रश्न समेत गर्नुभयो। पुग्दैन। यहाँ सदनमा प्रमुख प्रतिपक्षले यहाँ आफ्नो कुरा राख्नुस् पटक पटक भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीजीले यो पार्लियामेन्टको अवहेलना गर्नुभएको कि सम्मान गर्नुभएको हो, यो जवाफ उहाँले फेरि अहिले उभिएर भन्नुहोला। देशका प्रमुख सहरहरूमा सहकारी खोलेर सर्वसाधारणको बचत हिनामिना गर्ने गीतेन्द्र बाबु जीवी राईको समूह, उनको तत्कालीन व्यापारिक साझेदार रवि लामिछानेको प्रत्यक्ष भूमिका रहेको जग जाहेर छ। राई अध्यक्षले लामिछाने प्रबन्धन निर्देशक रहने गरी 2077 साल फागुन 11 मा ग्यालेक्सी टेलिभिजनको घोषणा भएको थियो। टेलिभिजनमा आफूले नगद लगानी नगरेको र काम गरे बापत पसिनाको हिस्सा पाएको दाबी लामिछानेले गरेका थिए। तर गोर्खा मिडिया नेटवर्कमा लामिछानेको तर्फबाट कम्तीमा 1 करोड रुपियाँ जम्मा भएको भौतारी नै प्राप्त भएको छ। गिरीले अहिलेको अवस्थामा एउटै विकल्प लामिछानेको राजीनामा भएको जिकिर गर्नुभयो। नेपाली कांग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रधानमन्त्रीले सहकारी प्रकरणमा लामिछानेको विरुद्ध कुनै प्रमाण नदेखिएको जवाफ दिएपछि कांग्रेसले लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग गरेको हो। प्रधानमन्त्रीको प्रश्नोत्तर लगत्तै कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले कांग्रेस मुख्य सचेतक रमेश लेखकलाई बोल्न समय दिनुभएको थियो। लेखकले लामिछानेका विरुद्ध पर्याप्त प्रमाण रहेको भन्दै प्रधानमन्त्रीले नै प्रमाण नभएको बताउनु आश्चर्यजनक भएको बताउनुभयो। प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइएको अवस्थामा अब कसरी निष्पक्ष छानबिन होला भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। पीडितले भनेका कुरा पोखरा महानगरपालिकाले बनाएको प्रतिवेदन प्रमाणका रूपमा रहेको भन्दै त्यसलाई बेवास्ता गर्न नमिल्ने उहाँको भनाइ छ। लेखकले सदनभित्रैबाट छानबिन समिति गठन गरेर प्रमाणका बारेमा अध्ययन गर्न चुनौती दिनुभयो। संसदीय मान्यतामा पनि स्थापित भएको म आग्रह पनि गर्न चाहन्छु सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु। तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ।
उहाँले आफूहरू संसद अवरुद्ध गरेर काम कारबाहीलाई अवरोध गर्ने पक्षमा नरहेको भन्दै काङ्ग्रेसले उठाएका विषयमा सरकार गम्भीर नहुँदा आगामी दिनमा सदन अवरुद्ध भए सरकारले संसद अवरुद्ध गरेको मानिने तर्क गर्नुभयो। सत्ता समीकरण फेरबदल भएपछि प्रमुख प्रतिपक्षको बेन्चमा पुगेको नेपाली काङ्ग्रेसको अहिलेको दैनिकी नै सदन अवरोध गर्ने बनेको छ। समीकरण फेरबदल भएसँगै काङ्ग्रेसले प्रतिनिधि सभाको अधिकांश बैठकमा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै सदन अवरोध गरेको छ। सहकारी ठगी विरुद्ध मुद्दा चलिरहेको व्यक्ति गृहमन्त्री पदमा नियुक्त भएको भन्दै लामिछानेको राजीनामा माग गर्दै काङ्ग्रेसले संसदको बेल घेराउने गरेर संसद बैठकलाई प्रभावित पारेको छ। यद्यपि सत्ता बाहिर बस्नु परेको छटपटी र राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसलाई साथ नदिएकै कारण काङ्ग्रेसले सदन अवरोध गरेको अधिकांशको बुझाइरहेको छ। यशोदा भण्डारीको एक रिपोर्ट। प्रमुख प्रतिपक्षको बेन्चमा धकेलिएको नेपाली काङ्ग्रेसको आजभोलिको दैनिकी संसद अवरोध गर्ने बनेको छ भन्दा फरक नपर्ला। नयाँ समीकरण बनेपछि विपक्षी बेन्चमा धकेलिन बाध्य भएको काङ्ग्रेस संसद बैठकमा दिनहुँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै आएको छ। संसद बैठक सुरु हुनसाथ काङ्ग्रेस सदनमा उभिएर सहकारी ठगीमा मुछिएका गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै आएको छ। जुन घटनाले मङ्गलबार संसदमा प्रधानमन्त्रीको प्रश्नोत्तर रहेको दिन पनि निरन्तरता पायो। सूर्यदर्शन सहकारीको बचतकर्ताहरूको रकम घोटाला गरेको प्रकरणमा मुद्दा चलिरहेको व्यक्तिलाई मन्त्री पदमा नियुक्त गरेको भन्दै काङ्ग्रेसले लामिछानेको राजीनामा माग गरेको हो। गृह जस्तो महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहँदा यसले प्रहरीको अनुसन्धानमा प्रभावित पार्न सक्ने काङ्ग्रेस नेताहरूको ठम्याइ छ। मङ्गलबार प्रधानमन्त्रीले समेत चित्तबुझ्दो जवाफ नदिएका कारण उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिँदासम्म संसदमा यो विषयले निरन्तरता पाइरहने काङ्ग्रेस नेताहरूको भनाइ छ। हेर्नुहोस्, यो सम्माननीय प्रधानमन्त्रीजीले आज जवाब दिनुभएको छ। उहाँको जवाबसँग नेपाली काङ्ग्रेसका सांसदहरू, नेपाली काङ्ग्रेस सन्तुष्ट छैन। जसरी पोखराको सहकारी संस्थाबाट, चितवनको सहकारी संस्थाबाट ग्यालेक्सी टिभीमा लगानी भएको, उहाँको खातामा पैसा आएको र ब्याङ्कको भाउचर, पैसै जम्मा नभएको भाउचर कसरी प्रमाणित गराएर ब्याङ्कको छाप लगाएर रजिस्ट्रारको कार्यालयमा पेश गरिएको छ। यो कृत्य कामहरू, अनेक कामहरू भएको छ। संसदीय समितिले बनाएर छानबिन गर्नु पर्यो अथवा कुनै आयोगै बनाएर भए पनि छानबिन गर्नु पर्यो। यो छानबिनको अवस्था सिर्जना नभएसम्म काङ्ग्रेसले विरोध गरिरहेको छ। नयाँ गठबन्धन बनेको 2 साताको अवधिमा अहिलेसम्म 7 पटक प्रतिनिधि सभाका बैठकहरू बसेका छन्। ती अधिकांश बैठकमा काङ्ग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग गर्न छोडेको छैन। गत शुक्रबारको बैठकमा गृहमन्त्री लामिछानेले राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयक प्रस्तुत गर्ने तालिका थियो, तर काङ्ग्रेसले लामिछानेको राजीनामा माग गर्दै संसदको बेल घेराउने गरेर बैठक अघि बढ्न दिएन। त्यसो त एमाले माओवादी सहितको नयाँ गठबन्धन बन्दै गर्दा काङ्ग्रेसले यो गठबन्धन ढलाउन रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर दिएको तर रासोपाले अस्वीकार गरेको चर्चा राजनीतिक वृत्तमा सुनिन्छ। रासोपाले काङ्ग्रेसलाई साथ नदिएकै कारण काङ्ग्रेस नेताहरू अहिले रवि लामिछानेको विरुद्धमा लागेको कतिपयको तर्क छ। काङ्ग्रेसले सत्ताबाट बाहिरिनु परेको छटपटीले संसद अवरोध गरेको सत्तापक्षीय दलहरूको भनाइ छ। असाध्य आलोचना र केटाकेटीपन र त्यो शैली जे प्रखर भइरहेको छ, यसले समग्र संसदीय मूल्य मान्यतालाई जीवन्त तुल्याउन सहयोग गर्दैन। त्यसकारण नयाँ सरकारले संसदबाट विश्वासको मत लिएको 5-7 दिन बित्दा नबित्दै नयाँ समितिका नाममा जे प्रयत्न गर्नुभयो, त्यो मन लाग्छ त्यो राजनीतिक पूर्वाग्रहबाट, सरकारभन्दा बाहिर आउन परेको एउटा छटपटी कारणबाट भएको छ। त्यो संसदले सम्बोधन गर्न पर्छ भन्ने गरीको कुनै ओजपूर्ण कुनै पनि तथ्य वा प्रमाणले भ्यालिड हुने गरीको उहाँहरूले माग राख्नु भएको जस्तो देखिँदैन। महँगी, बेरोजगारी, किसानका पीडा, लघुवित्त पीडित, भ्रष्टाचार लगायतका अनेकौं आम जनसवालका विषयमा संसदमा छलफल गर्नुको साटो काङ्ग्रेस सबै कुरालाई थाँती राखेर लामिछानेको विरुद्ध लागेको कतिपयको तर्क छ। प्रतिपक्षमा बस्नुपर्दाको रिस काङ्ग्रेसले लामिछानेमाथि खनाएको र परिपक्व भनिएको काङ्ग्रेसले आलो काँचो व्यवहार देखाएर संसदका काम कारबाहीलाई प्रभावित पार्न खोजेको राजनैतिक विश्लेषकहरूको भनाइ छ।
नेपालको राजनीतिमा सबभन्दा परिपक्व भनेर आफूलाई भन्छ, तर परिपक्वता चाहिँ पटक्कै देखाएन। आलो काँचोको पनि हदै आलो काँचो, केटाकेटी पनि बच्चा पनि देखायो। त्यो बेला चाहिँ त्यत्रो तथ्यहरू आएर पब्लिकमा आउँदाखेरि, पब्लिकले कराउँदाखेरि, कारबाही प्रक्रियामा लैजाऊ भन्दाखेरि, सबै कराउँदाखेरि, राष्ट्रै कराउँदाखेरिमा चाहिँ नि सरकारमा भएको काङ्ग्रेसले वास्तै नगर्ने, सुन्दै नसुन्ने काङ्ग्रेसले अहिले आएर अनि त्यही विषय उठाएर अहिले चाहिँ बेल घेराउ गर्ने र अहिले चाहिँ के अरे सदन चल्न नदिने, सदनको काम कारबाहीहरू सबै अवरुद्ध गर्ने, अब प्रतिनिधि संसदीय समितिहरूमा सबै काम कारबाही अवरुद्ध गर्ने, चल्नै नदिने, देशै चल्न नदिने। संसदीय व्यवस्थामा सदन प्रतिपक्ष र सरकार सत्ता पक्षको हुन्छ। सरकारले प्रभावकारी काम नगरे प्रतिपक्षले सदन मार्फत खबरदारी गर्ने गर्छ। तर संसदीय व्यवस्थाको सुन्दर पक्षलाई सदुपयोग गरेर काङ्ग्रेसले जनताका मुद्दामा ध्यान पुर्याउन नसकेको राजनीतिक जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने निर्दोष रहेको प्रधानमन्त्री पुष्पकमल दाहालले दावी गरेका छन्। हालसम्मको छानबिनमा गृहमन्त्री लामिछाने दोषी ठहर नभएको भन्दै प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अनावश्यक रूपमा राजनीतिकरण गर्न खोजेको आरोप लगाएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी प्रकरणमा रवि लामिछानेलाई जोडेर अनावश्यक राजनीतिकरण गर्न खोजिएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले सहकारी प्रकरणको अनुसन्धान गर्दा लामिछाने दोषी नदेखिएको भन्दै यस विषयलाई अनावश्यक रूपमा राजनीतिकरण गर्न खोजिएको बताए। उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चुट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्ष नेपाली काङ्ग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो। त्यति बेलाको यो विषय हो। हालसम्मको अनुसन्धानले लामिछाने सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायतका कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा कहीँ कतै जोडिएको नदेखिएको उनले बताए। सहकारीबाट प्रवाह भएको भनिएको ऋण फर्च्यौट भइसकेको समेत देखिन आएकोले लामिछानेको हकमा अनुसन्धान गर्नु नपर्ने प्रहरीको निष्कर्ष रहेको उनले जानकारी दिए। सम्म मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ। हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। प्रधानमन्त्री दाहालले रासोपा पार्टी फेरि सरकारमा सहभागी हुने चर्चा हुन थालेपछि र सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु जायज छ वा छैन भन्ने कुरा प्रतिपक्षी दलले बुझ्नुपर्ने धारणा राखे। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। प्रधानमन्त्री दाहालले सुशासन कायम गर्ने सवालमा आफूले कसैसँग पनि कुनै पनि सम्झौता नगर्ने समेत स्पष्ट पारे। यदि अनुसन्धानबाट कैफियत देखिएमा कसैलाई पनि कारबाही गर्न कुनै पनि कुराले नरोक्ने उनले बताए। सुशासनको संकल्प लिएर आफूले सरकारको नेतृत्व गरेदेखि नै ठूला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेका उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यस कार्यलाई अझै प्रभावकारी बनाइने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने काङ्ग्रेसको माग अनावश्यक रहेको टिप्पणी गर्नुभएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले छानबिन समिति केका लागि बन्ने भन्दै सम्भव नै नरहेको बताउनु भएको हो। सरकारबाट बाहिर हुने बित्तिकै काङ्ग्रेस जस्तो पार्टीले आक्रोश उत्तेजना देखाएर संसद अवरुद्ध गर्ने काम गरेको उहाँले बताउनुभयो। ओलीले काङ्ग्रेसबाट परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्नुभयो। उत्तेजना देखाउने
आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद विरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कांग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ। त्यसअघि संसदमा कांग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको जवाब चित्त बुझ्दो नभएको बताएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्री दाहालले गृहमन्त्री लामिछाने बारे कांग्रेसले उठाएका प्रश्नको जवाब दिएका थिए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्रीका बारेमा प्रधानमन्त्रीको जवाब छुटो भएको बताएका छन्। यद्यपि सत्तापक्षका सांसदले संसदीय छानबिन समितिको माग राजनीतिक पूर्वाग्रह र सरकारभन्दा बाहिर रहनुको छटपटाट मात्रै रहेको उल्लेख गरेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्रीका बारेमा प्रधानमन्त्रीको जवाफ झुटो भएको बताएका छन्। मंगलबार संसद भवन परिसरमा संचारकर्मीको जिज्ञासामा कोइरालाले संसदमा प्रधानमन्त्रीले गृहमन्त्रीका विषयमा झुटो बोलेको बताएका हुन्। उनले आफूमाथि प्रश्न चिन्ह खडा भए पनि गृहमन्त्रीले नैतिकताका आधारमा नै राजीनामा दिनुपर्ने धारणा राखे। कोइरालाले छानबिन समितिको मागमा कांग्रेस अडिग रहेको समेत बताएका छन्। होइन, राजनीतिमा त उहाँले आफैले सोच्नु पर्यो नि त। उहाँलाई यत्रो प्रश्न चिन्ह भइसकेपछि उहाँले सोच्नु पर्यो नि। सहकारीको त भने प्रधानमन्त्रीले त झुटो बोल्नु भयो। के भन्नुभयो भन्ने कुरा होइन, नेपाली कांग्रेसले के भन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले लामो इतिहास बोकेको कांग्रेसले संसदमा देखाएका प्रस्तुति आलो काँचो रहेको भन्दै यसले संसदको मूल्य मान्यतालाई जीवन्त तुल्याउन नसक्ने बताए। उनले संसदीय छानबिन समितिको माग राजनीतिक पूर्वाग्रह र सरकारभन्दा बाहिर रहनुको छटपटाहट मात्रै रहेको उल्लेख गरे। कांग्रेसले आफ्नो प्रस्तुतिलाई सच्याउँदै सरकारलाई काम गर्न दिने वातावरण बनाउनु पर्ने उनको भनाइ छ। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी हो, संसदमा लामो एउटा इतिहास र अनुभव भएको पार्टी हो, तर संसदमा उहाँहरूको प्रस्तुति र भूमिकाले लामो अनुभव र त्यस प्रकारको भूमिका रहँदै आएको जस्तो देखिएन। असाध्य आलोकाचो र केटाकेटीपन र त्यो शैली जे प्रखर भइरहेको छ यसले समग्र संसदीय मूल्य मान्यतालाई जीवन्त तुल्याउन सहयोग गर्दैन। त्यसकारण नयाँ सरकारले संसदबाट विश्वासको मत लिएको 5-7 दिन बित्दा नबित्दै नयाँ समितिका नाममा जे प्रयत्न गर्नुभयो त्यो मलाई लाग्छ त्यो राजनीतिक पूर्वाग्रहबाट सरकारभन्दा बाहिर आउन परेको एउटा छटपटी कारणबाट भएको छ। त्यो संसदले सम्बोधन गर्न पर्छ भन्ने गरीको कुनै ओजपूर्ण कुनै पनि तथ्य वा प्रमाणले भ्यालिड हुने गरीको उहाँहरूले माग राख्नु भएको जस्तो देखिँदैन। त्यसकारण उहाँहरूले आफ्नो प्रस्तुतिलाई आफ्नो व्यवहारलाई रिथिङ्क गर्नुपर्छ, सच्याउनुपर्छ, सरकारलाई काम गर्न दिने परिस्थिति निर्माण गर्नुपर्छ। त्यस्तै माओवादी केन्द्रका नेता जनार्दन शर्माले गृहमन्त्रीका बारेमा प्रधानमन्त्रीले जवाफ दिइसकेको भन्दै यस विषयमा कांग्रेस सहमतिमा आउने दाबी गरे। हैन, प्रतिपक्षले आफ्नो तर्फबाट माग गर्ने कुरा उहाँहरूको कुरा हो, त्यसको बारेमा प्रधानमन्त्रीले अघि जवाब पनि दिइसक्नुभयो। नेपाली कांग्रेस यस्तो लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले यो कुरा त सबै बुझ्दछ भनेर उहाँले प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो। तपाईँहरूले त्यसलाई सार्वजनिक पनि व्यापक पनि बनाइसक्नुभयो होला यति बेलासम्म। त्यसकारणले प्रतिपक्षको थप कार्यक्रम अब के हुन्छ भन्ने कुरा नहेरिकन उहाँको चित्त बुझा छैन भनेर मैले भन्नु। प्रतिपक्षको थप कार्यक्रम नबुझिकन केही भन्न नसकिने भन्दै उनले यस घटनाले नयाँ मोड लिन सक्ने बताएका छन्। बाँसमती छाला जुत्ताको जग्गा विवादमा मोछिएका उद्योगपति विनोद चौधरी अनुसन्धानमा तानेर भएका छन्। गृहमन्त्री रवि लामिछानेले प्रहरीलाई निष्पक्ष अनुसन्धान गर्न निर्देशन दिएसँगै सीआईबीले चौधरीको बयान लिने भएको हो। यता कांग्रेसका सांसद समेत रहेका विनोद चौधरीले भने संसदमा बोल्दै त्यसको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकारलाई सुम्पिएका छन्। तत्कालीन समयमा सरकारले नै उक्त जग्गालाई निजीकरण गर्ने निर्णय गरेको भन्दै उनी पन्छिन खोजेका हुन्। अभिषेक सुनारको रिपोर्ट। नेपालका एकमात्र अरबपति विनोद चौधरी यति बेला अनुसन्धानको घेरामा छन्। उद्योगी व्यवसायी हुँदै विश्वको अरबपतिहरूको सूचीमा पर्न सफल भएका चौधरी बाँसबारी छाला जुत्ता कारखानाको प्रकरणले अनुसन्धानमा तानिने भएका हुन्।
गृहमन्त्री रवि लामिछानेले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई बाँसबारीको जग्गा हिनामिनाको विषयमा निष्पक्ष अनुसन्धान गर्न निर्देशन दिएपछि चौधरी तानिन लागेका हुन्। यसअघि सोही प्रकरणमा CG होल्डिङका अध्यक्ष तथा उनका सहोदर भाइ अरुण चौधरी पक्राउ परेका थिए। भाइ अरुण चौधरी पक्राउ परेपछि सरकारलाई दबाब दिएका उनले न्यायालयलाई नै प्रभाव पारेर अनुसन्धान नै नसकी प्रहरी हिरासतबाट छुटाएको आरोप लाग्दै आएको छ। आफू सांसद रहेको नेपाली कांग्रेस सरकारमा हुँदा विभिन्न जालझेल गरेर अनुसन्धान प्रभावित पारेका उनको अब केही नचल्ने भएको छ। कांग्रेस बाहिरिएपछि गृहमन्त्री बनेका रवि लामिछानेले बाँसबारीको जग्गा हिनामिनाको विषयमा अनुसन्धानका लागि विनोद चौधरीको बयान लिन निर्देशन दिएपछि यतिबेला CIB-ले तयारी गरेको छ। गृहमन्त्री भएकै दिनदेखि भ्रष्टाचार विरुद्धमा उत्रिएका रवि आक्रामक बन्दै गएपछि विनोद चौधरीले राजनीतिकरण गरिएको भन्दै पहिलो पटक यो विषयमा बोलेका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै तत्कालीन बाँसबारी जुत्ता कारखानालाई सरकारले नै निजीकरण गर्ने निर्णय गरेको भन्दै उनले आफ्नो बचाउ गरेका छन्। तत्कालीन समयमा आर्थिक भार ठेक्न नसकेर सरकारी संस्थान तथा उद्योगहरू डुब्ने स्थिति बनेपछि सरकार आफैले निजी क्षेत्रलाई उद्योग सञ्चालन गर्न दिने गरी निजीकरण गर्ने निर्णय गरेको उनको भनाइ छ, जस अन्तर्गत पहिलो चरणमा बाँसबारी जुत्ता कारखाना सहित 3वटा उद्योग निजीकरण भएको सांसद चौधरीको भनाइ छ। सरकार आफैले चलाइरहेका उद्योगहरूको सञ्चालनमा बेहोर्नु परेको आर्थिक भारलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कारखाना र हरिसिद्धि इँटा टायल कारखाना गरी 3वटा सरकारी उद्योगको निजीकरण गर्ने निर्णय सरकारले गरेको थियो। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडसँग च्याम्पियन फुटवेयर लिमिटेडमा कारखानाको नाममा भएको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन नेपाल सरकारको निर्णय अनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने शेयरधारीलाई प्रचलित कानुन बमोजिम सेम हस्तान्तरण भएको थियो। निरन्तर विरोध हुन थालेपछि बाँसबारी छाला जुत्ता कारखाना निजीकरणको सम्पूर्ण जिम्मेवारी सरकारलाई नै सुम्पिएर विनोद चौधरी पन्चिन खोजेका छन्। यता गृहमन्त्री रवि लामिछानेले भने बाँसबारी छाला जुत्ता कारखानाको जग्गालाई पहिलो निशाना बनाएका छन्। सरकारी जग्गा हडप्नेहरूको खोजी गरिरहेका लामिछानेले उक्त जग्गाको अनुसन्धान टुङ्ग्याउनेमा अधिकांश मानिस विश्वस्त छन्। त्यसो त गृहमन्त्री लामिछानेले सुरुदेखि नै राजनीतिक दल वा ठूला व्यक्ति जो कोहीलाई पनि उन्मुक्ति नदिने र प्रहरीको अनुसन्धानलाई समेत प्रभावित नपार्ने सुरुदेखि नै बताउँदै आएका छन्। कुनै पनि राजनीतिक दलको होस्, कुनै पनि अन्य प्रभावशाली संस्थाहरू कसैको पनि इलिगल अर्डर्सलाई गृह मन्त्रालयले टेर्दैन भन्ने कुराको स्पष्ट मेसेज यसपटक दिनुपर्नेछ। र मेरो स्पष्ट निर्देशन यहाँहरूलाई यही नै हो कि कानुनले जे भन्छ त्यही हुन्छ। अपराधको अनुसन्धानमा कहीँ कतै कसैमाथि शक्तिको दुरुपयोग गरेर गलत क्रियाकलाप हुन नदिने। राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य एजेन्डा भ्रष्टाचार नियन्त्रण गर्नु पनि भएको हुँदा भ्रष्टाचारी विरुद्ध कडा रूपमा प्रस्तुत हुनु स्वाभाविक भएको राजनीतिक विश्लेषकहरूको तर्क छ। जनताको मतको कदर गर्नका लागि भए पनि पक्षपात नगरी अनुसन्धान गर्नु र दोषीलाई कानुनी कठघरामा उभ्याउनु उनको दायित्व भएको विश्लेषकहरूको टिप्पणी छ। राष्ट्रपति फ्रस्ट्रेसनको मतलाई क्यास गरेर बनेको बलियो पार्टीले फ्रस्ट्रेसनलाई त सम्बोधन गर्नु पर्यो। फ्रस्ट्रेसन भनेको केमा थियो भन्दा देशमा भ्रष्टाचार मौलायो। सुन प्रकरणको प्रतिवेदनलाई पूर्ण कार्यान्वयन गरेका रविले बाँसबारीको जग्गालाई न्याय दिलाउनेमा अधिकांश व्यक्ति विश्वस्त छन्। राजनीतिक प्रभावमा नलाग्ने दृढ संकल्प लिएका गृहमन्त्री लामिछानेले बाँसबारीको जग्गालाई कतिको न्याय दिलाउँछन् त्यो भन्ने हेर्न बाँकी नै छ। यसको अनुसन्धानले उनको कार्यक्षमताको परीक्षा समेत हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सत्ता गठबन्धनको साझा संकल्प सार्वजनिक भ्रष्टाचार निर्मूल पार्ने, राज्य सञ्चालनका विचलन रोक्ने, जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्ने प्रतिबद्धता। इजरायलको हवाई हमलामा हमास लडाकुका तेस्रो वरियताका कमान्डर मारिएको अमेरिकी दावी, शीर्ष नेताहरू सुरुङमा लुकेको हुन सक्ने भनाई। र खेल क्षेत्रको विकासका लागि बजेट पर्याप्त नभएको खेलकुद मन्त्री श्रेष्ठको भनाई, आगामी बजेटमा प्राथमिकतामा राख्ने प्रतिबद्धता, बढ्दो राजनीतिकरण रोक्ने भनाई।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ 5 दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक भएको छ। मंगलबार प्रधानमन्त्री कार्यालयमा आयोजित कार्यक्रममा निराशा छिर्दै भरोसा जगाउँदै लैजाने प्रतिबद्धता सहित न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको हो। नीति तथा कार्यक्रममा संविधानको मर्म र भावना विपरीत देखिएका विचलन रोकी संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। विभिन्न 13 मुख्य क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। एक रिपोर्ट। सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत र साझा संकल्प सार्वजनिक गरिएको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र गठबन्धनका शीर्ष नेताहरूको उपस्थितिमा उक्त साझा कार्यक्रम सार्वजनिक गरिएको हो। संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा प्रकट विचलन रोकी संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्न साझा कार्यक्रम ल्याइएको गठबन्धनले जनाएको छ। त्यस्तै युवाहरूमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै संघर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता तथा भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न प्रतिबद्ध रहेको सत्ता गठबन्धनले जनाएको छ। 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन, नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने उल्लेख छ। त्यस्तै वित्तीय संस्थाहरूमा उत्पन्न समस्या समाधान गर्न विभिन्न समयमा गठित आयोगहरूका सुझावलाई क्रमशः कार्यान्वयन गर्दै सहकारी, लघुवित्त संस्था एवं अनुचित लेनदेन सम्बन्धी समस्या समाधान गर्ने एमाले उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। अख्तियार जस्ता नियामक निकायलाई कानून, जनशक्ति, स्रोत र साधन सहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने र भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी माथि कानुनी कारबाही अगाडि बढाइने पौडेलले बताएका छन्। समाजमा विशेषतः युवाहरूमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न, प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरवबोध गराउन, राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने संकल्पका साथ। त्यस्तै न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री दाहालले विगतका अनुभवबाट शिक्षा लिएर परिणाम निकाल्ने गरी साझा कार्यक्रम तय गरिएको बताएका छन्। उनले साझा कार्यक्रमलाई कार्यान्वयन गर्न तत्परता जरुरी रहेको धारणा राखे। उनले नयाँ समीकरण आफ्नो पदका कारण नभई देश र जनताका लागि बनेको दावी गरे। संकल्प आफै प्रष्ट बोलेको छ। म चाहिँ खाली के भन्न चाहन्छु भने यो नयाँ समीकरण चाहिँ प्रधानमन्त्रीको रूपमा मेरो पदको कारणले बनेको छैन। जनतामा विकास र समृद्धिको आकांक्षा, सुशासनको आकांक्षालाई अझ तीव्रताको साथ अझ गुणात्मक रूपले सम्बोधन गर्ने ऐतिहासिक आवश्यकता बोधसँग यो समीकरण सम्बन्धित हुन गएको छ। शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउन तत्काल कानुनी प्रबन्ध गर्ने, पीडितलाई केन्द्रमा राखी तथ्यको आधारमा सत्य स्थापित गर्ने र सत्यको आधारमा न्याय, क्षतिपूर्ति, परिपूर्ण माफी र मेलमिलापका माध्यमबाट द्वन्द्व सिर्जित पीडाको सम्बोधन गर्ने विषयलाई पनि साझा कार्यक्रममा समावेश गरिएको छ। सत्तारूढ गठबन्धनमा नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी समावेश छन्।
नेपाली राजनीतिमा नयाँ समीकरण बन्नु र भत्कनु कुनै नौलो विषय होइन। संसदीय निर्वाचनपछि 3 पटक समीकरण बदलियो भने यो कार्यकालभर अरू कति पटक समीकरण बदलिने हो भन्ने अन्यल कायमै छ। अहिलेको संसदको अङ्कगणितले साना दलहरूलाई खोल्ने राम्रो अवसर प्राप्त भएको छ। समीकरणमा साना दलहरूको चित्त बुझाउनु पर्ने बाध्यता रहेको अहिलेको समयमा मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न तथा राजनीतिक दलहरू मिलेर राजनीतिक स्थायित्व दिनुपर्ने चर्चा सुरु भएको छ। त्यसो त दलका नेताहरू पनि यो पक्षमा देखिँदा दुई ठूला दल कांग्रेस एमालेको अर्को समीकरण बन्न सक्ने संकेत समेत देखिएका छन्। अमृत ढकालको रिपोर्ट। 1.5 वर्षको अवधिमा 3 पटक फेरिएको राजनीतिक समीकरण फेरि कुन बेला फेरिन्छ त्यो कल्पना भन्दा बाहिरको विषय हो। अघिल्लो रात एक अर्कालाई सत्तो सराप गर्ने दलहरूले भोलिपल्ट बिहानको घाम उदाउन नपाउँदै हात मिलाइसकेका हुन्छन्। त्यसैले अहिलेको 5 दलीय सत्ता गठबन्धनका नेताहरूले यो गठबन्धन 4 वर्ष टिक्ने दाबी गरे पनि यथावत तथ्यले भने नेपाली राजनीतिमा फेरि अर्को खिचडी पाक्न सक्ने संकेत गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिएकै दिन प्रतिनिधि सभा बैठकमा देखिएका रोचक दृश्यले अहिलेको राजनीतिक समीकरण कुनै पनि बेला मडालिन सक्ने संकेत गरेको हो। शेरबहादुरजी जो सत्ता पक्षमा हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री, म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन। प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस् कुरा गरौँ, छलफल गरौँ र समस्याहरू हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ। धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ। कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले, तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू? उच्च स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिनु अघिल्लो दिन मंगलबार राति 10 बजेदेखि 1 बजेसम्म एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस महामन्त्री गगन कुमार थापा बीच बालकोटमा गोप्य भेटवार्ता भएको थियो। करिब राति 9 बजे महामन्त्री थापा ओली निवास पुगेपछि अध्यक्ष ओलीसँगको छलफलमा बसेका एमाले उपमहासचिव विष्णु रिमाल लगायतका नेताहरू बालकोटबाट निस्किएका थिए। त्यसपछि ओली र थापा बीच झण्डै 3 घण्टा लामो छलफल भएको थियो। दुई नेता बीचको भेटवार्ता पछि नै प्रतिनिधि सभामा फागुन 30 गते कांग्रेस र एमालेका नेताहरूले मिल्ने संकेत गरेको स्रोतको भनाइ छ। नयाँ समीकरण बनेपछि पनि दुई पार्टीका नेताहरू बीच बारम्बार भेटवार्ता हुने गरेको छ भने कांग्रेस सभापति शेरबहादुर देउवाले समेत एमालेसँग छलफल चलेको बताइसकेका छन्, जसले अर्थपूर्ण ढङ्गले हेरिएको छ। आफूहरूले चाहेको अवस्थामा क्षणभरमै सत्ता पल्टाउन सक्ने दाबी गरेका कांग्रेस नेताहरूले दलहरू बीच हुने आपसी भेटवार्तालाई सामान्य रूपले लिनुपर्ने तर्क गर्छन्। चटकीहरूलाई 2-4 महिना राम्रोसँग नेपाली जनताले हेर्नपर्छ, यिनीहरूको क्षमता योग्यता भन्ने कुरामा हामी व्यस्त छौँ। त्यसले कङ्ग्रेसलाई अहिले सरकारमा जान र गठबन्धन भत्काउनु हतारो छैन। तर बस्ने, गफगाफ गर्ने, औपचारिक अनौपचारिक कुरा गर्ने, देशको राम्रो हितका निम्ति नेताहरूका बिचमा हार्दिकता पूर्वक छलफल बहस गर्ने कुरा त नेपालको राजनीतिमा भइरहन्छ। कतिपय अदृश्य हुन्छन्, कतिपय सार्वजनिक हुन्छ। गृहमन्त्री रवि लामिछाने सहकारी घोटालामा जोडिएको प्रकरणलाई उचालेर कांग्रेस सरकार ढाल्ने खेलमा छ भने सुदूरपश्चिम लुम्बिनी, बागमती र गण्डकी प्रदेशमा नयाँ गठबन्धनलाई अप्ठ्यारोमा पार्ने रणनीतिमा कांग्रेस देखिएको छ। कोशी प्रदेशमा त सरकार छोड्नु परे प्रदेशसभा नै विघटन गर्ने तयारीमा कांग्रेस देखिएको छ। त्यसो त संक्रमणकालीन न्यायलाई लिएर पनि कांग्रेसले अड्को थाप्ने संकेत गरिसकेको छ। सत्ताको आयु बढाउन जति बेला जोसँग पनि मिल्न तयार पुष्पकमल दाहालले फेरि नयाँ समीकरण बनाउन सक्ने बुझाइ सबै दलहरूको छ। त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहालको अस्थिर चरित्र, मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न र राजनीतिक स्थायित्व दिन पनि दुई ठूला दल मिल्नुपर्ने आवाज उठ्ने गरेको छ। यद्यपि एक अर्कालाई वर्ग शत्रुको रूपमा चित्रण गरेका कांग्रेस एमाले मिल्न नसक्ने बुझेका माओवादी नेताहरूले उनीहरूलाई मिलेर देखाउन चुनौती दिने गरेका छन्। संसारमा मेजर पोलिटिकल फोर्सेसहरूमध्ये मुख्य प्रतिद्वन्द्वीहरू कहीँ मिलेर चुनाव लडेका छन्, कहीँ मिलेर सरकार चलाएका छन्। कांग्रेस इन्डियामा कांग्रेस आई र बीजेपी कहीँ संयुक्त सरकार चलाएका छन्। संसारभरि त्यो चरित्र देखिँदैन। त्यस कारणले गर्दाखेरि त्यो मिल्ने सम्भावना भन्ने कुराहरूलाई अहिले हामीले त्यसलाई रुल आउट गरिदिए हुन्छ। पहिलो कुरो। अर्को कुरो के हो भने त्यो त मिल्न चाहेपछि मिले हुन्छ नि त, कसैलाई छेक्दैन नि त।
अहिलेको सरकारमा एमाले ठूलो मन्त्रालय लिएको छैन। पार्टीका तर्फबाट उपाध्यक्ष विष्णु पौडेललाई सरकारको नेतृत्व गरेर पठाउने भनिए पनि अन्तिममा सचिव रघुवीर महासेठलाई पठाइएको विषयलाई पनि अर्थपूर्ण ढङ्गले हेरिएको छ। नेतृत्वले हठातमा पुरानो गठबन्धन भत्काएर पार्टीलाई सत्तामा पुर्याएको भए पनि एमालेका धेरै नेताहरू यो गठबन्धनप्रति सन्तुष्ट छैनन् भने गठबन्धनलाई प्रतिरक्षा गर्न सक्ने अवस्थामा पनि छैनन्। सार्वजनिक रूपमा यो गठबन्धनको विकल्प खोज्न नसकिने अभिव्यक्ति दिए पनि भित्री रूपमा भने गठबन्धनको आयु लामो नभएको ब्रिफिङ एमाले नेताहरूले सुनाउने गरेका छन्। त्यसैले फागुन 30 गते प्रतिनिधि सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति धोका खाएकाहरू एक ठाउँमा उभिनुपर्ने काङ्ग्रेस नेताहरूको जोड र दुई ठूला दल मिल्न सक्ने सङ्केतले तर्सित माओवादी नेताहरूको अभिव्यक्तिले फेरि नयाँ समीकरणको सङ्केत गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ। निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेङमाङको गत 26 पदमा निधन भएसँगै यो सांसद पद रिक्त बनेको छ। रिक्त पदका लागि उपनिर्वाचन मिति नजिकैसँगै नेताहरूको दौडधुप तीव्र बनेको छ। उपनिर्वाचनमा नेकपा एमालेसँगै नेपाली कांग्रेस र स्वतन्त्र पार्टीका उम्मेदवारहरूको आकलन र चर्चा चलेको छ। अहिले उपनिर्वाचनका लागि 20 दलले निर्वाचन आयोगमा आवेदन दर्ता गराएका छन्। एक रिपोर्ट। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि इलाम 2 मा 20 वटा दलले निर्वाचन आयोगमा आवेदन दर्ता गराएका छन्। निर्वाचन आयोगले उपनिर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गर्न फागुन 24 गतेदेखि फागुन 30 गतेसम्म समय दिएको थियो। यस्तै निर्वाचन आयोगले ती दललाई दर्ता गर्दै निर्वाचन चिन्हको क्रम निर्धारण गरेको छ। निर्वाचनको मिति नजिकिएसँगै अहिले इलाम 2 मा चुनावी रौनक बढेको छ। आकांक्षीहरूले उम्मेद्वार बन्नका लागि पार्टीभित्र सक्रियता बढाएका छन्। गत निर्वाचन मार्फत निर्वाचित नेपाल कम्युनिस्ट पार्टी एमाले उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेङमाङको गत भदौ 26 गते निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। पुरानो सत्ता गठबन्धन भत्किएर नयाँ सुरु भएको अवस्था र नयाँ दलहरू समेत चर्चित बन्दै गएको अवस्थामा इलामको चुनावमा कसले बाजी मार्ला भन्ने चासो बढेको छ। विभिन्न पार्टीका आकांक्षीहरू चुनावी मैदानमा उत्रने तयारीका साथ यतिबेला निर्वाचन केन्द्रित कार्यक्रममा जुटेका छन्। तर कुन पार्टीमा कसले टिकट पाउने अझै निश्चित भने भइसकेको देखिँदैन। तर पनि टिकट हत्याउन आन्तरिक रूपमा विभिन्न दलहरूमा रस्साकस्सी देखिएको छ। 2056 सालदेखि नेमुवाङले निरन्तर विजय हासिल गर्दै आएको इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा नेमुवाङको निधनपछि उनको कार्यभार पूरा गर्न उनका कान्छा छोरा सुहाङको चर्चा निकै छ। राजनीतिमा त्यति सक्रिय नभए पनि बाबुकै बिडो थामेर अधिवक्ता बनेका सुहाङ सुभाष चन्द्र नेमुवाङको उत्तराधिकारी बन्न सक्ने तर्क पनि बलियो बन्दै गएको छ। बाबुको निधनपछि उनले बाबुको सपना पूरा गर्न आफू जिम्मेवार बन्ने भन्दै इलाममा आएर भाषण पनि गरिसकेका छन्। लामो समयदेखि एमालेका उम्मेद्वार विजयी बने यो क्षेत्रमा अब के हुन्छ भन्ने आकलन गर्न गाह्रो छ। एमाले र कांग्रेसमा उम्मेद्वारको दावी गर्ने नेताको प्रतिस्पर्धा नहुँदा टिकट नपाएको रिस सार्ने सम्मको खेल हुने यसअघिका निर्वाचनको नतिजाले देखाएको छ। यता नेपाली कांग्रेसबाट भने 2079 सालको निर्वाचनमा नेमुवाङसँग 114 मतले पराजित डम्बर खड्का नै पुनः उम्मेद्वार बन्ने चर्चा छ। उनी पनि निर्विकल्प भने होइनन्। गत निर्वाचनमा टिकट लिन प्रतिस्पर्धामा रहेका भेषराज आचार्य अहिले पनि अघि बढिरहेका छन्। नेमुवाङको निधनपछि कांग्रेस नेता केशव थापा पनि भित्रभित्रै लागिरहेको छन् भने बेपुन प्रसाई पनि टिकट पाए मैदानमा उत्रन पछि नपर्ने बुझिएको छ। कांग्रेसमा गुटको कारण टिकट कसले पाउँछ र अर्को गुटको खेल के हुन्छ भन्ने टुङ्गो हुँदैन। नेमुवाङको निधनपछि इलाम 2 खाली भएसँगै एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल पनि आन्तरिक कसरतमा लागेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट को उम्मेद्वार आउँछ भन्नेमा ठूलो दल पनि चनाखो बनिरहेका छन्। रासोपाबाट रमेश प्रसाई, धर्म गौतम, महेन्द्र थापा, विष्णु काफ्ले लगायतको नाम चर्चामा छ। पछिल्लो समयमा स्वतन्त्र पार्टीले निकै चर्चा पाइरहेको अवस्थामा रासोपाको उम्मेद्वारले आकलन परिवर्तन गराउनेमा ठूलो दलमा चिन्ता छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाम चर्चामा छ। उनी गत निर्वाचनमा इलाम 1 बाट एमालेका महेश बस्नेतसँग 2645 मतान्तरले पराजित भएका थिए। जनता समाजवादी पार्टी जसपा नेपालले 3 जनाको नाम सिफारिस गरेको छ। जसपाका सल्लाहकार डाक्टर महेन्द्र लावती, केन्द्रीय सदस्य लोकसागर साम्बा र जिल्ला उपाध्यक्ष एम प्रसाद लिम्बुलाई उम्मेद्वारका लागि सिफारिस गरिएको सो पार्टीले जनाएको छ। यति मात्र होइन, स्वतन्त्र उम्मेद्वार मिलन लिम्बुले उम्मेदवारी घोषणा नै गरिसकेका छन्। यस बाहेक पनि पहिचान पक्षधरले छुट्टै उम्मेदवारी दिने चर्चा चलेको छ। पूर्वी नवलपरासीमा ठूलो परिणाममा लागू औषध सहित 2 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा पश्चिम नवलपरासीको बढहरा
दोबोली बस्ने सन्तोष कुमार गुप्ता र सरावल गाउँपालिका 6 बस्ने 26 को विवेश तेली रहेको प्रहरीले जानकारी दिएको छ। उनीहरू हाल बस्दै आएको गेडाकोट 9 थुम्सी निवासी राजु सुवेदीको घरको कोठाबाट लागु औषधसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी उपरीक्षक नरहरि रेग्मीले बताउनुभयो। उनीहरूको साथबाट प्रहरीले IPPL 233 एम्पुल, सेरिज्याक 203 एम्पुल, फेन्ड्रागन 230 एम्पुल र लागु औषध कारोबार गरेको 45,000 रुपियाँ नगद समेत बरामद गरेको छ। त्यस्तै पूर्वी नवलपरासीको दुम्कीबासमा लागु औषधसहित एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार त्रिवेणी 1 दुम्कीबास पुल नजिकबाट हुप्सेकोट गाउँपालिका 4 छ्यालबास स्थायी ठेगाना भई कावासती 4 हसौरा बस्ने 30 वर्षीय खेम बहादुर राणा लागु औषधसहित पक्राउ परेका हुन्। उनको साथबाट प्रहरीले 2 ml का डाइजापाम 63 थान, 2 ml का फेन्ड्रागन 63 थान र 2 ml का IPPL 63 थान बरामद भएको जनाएको छ। सरकारले 13 वर्षमा 1,16,363 पासपोर्ट जारी गरेको छ। राजधानी विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2067 देखि चालु आर्थिक वर्षको 8 महिनासम्ममा 1,16,363 वटा पासपोर्ट जारी गरेको हो। यस तथ्याङ्कले नेपालको कुल जनसङ्ख्याको 1/3 नेपालीहरूले पासपोर्ट लिएको देखाएको छ। यमुना सापकोटाको एक रिपोर्ट। राजधानी विभागको तथ्याङ्क अनुसार 13 वर्षमा 1,16,363 वटा पासपोर्ट जारी भएका छन्। आर्थिक वर्ष 2067-68 देखि चालु आर्थिक वर्षको 8 महिनामा देशैभरबाट 1,16,363 वटा पासपोर्ट जारी भएको हो, जुन नेपालको कुल जनसङ्ख्याको 1/3 हो। यस तथ्याङ्कले नेपालमा पासपोर्ट लिनेको सङ्ख्या बढ्दो अवस्थामा रहेको देखाएको छ। आर्थिक वर्ष 2078-79 मा 8,33,043 जनाले पासपोर्ट लिएकोमा सङ्ख्या वृद्धि हुँदै 2079-80 मा पासपोर्ट लिनेको सङ्ख्या 14,63,444 पुगेको विभागको भनाइ छ। यस आर्थिक वर्षको 8 महिनामै करिब 10 लाख जारी भइसकेको पासपोर्ट आर्थिक वर्ष सकिदासम्म 14 लाख भन्दा बढी जारी हुने अनुमान विभागको छ। भने राजधानी एउटा आफैमा आवधिक डकुमेन्ट हो होइन, बढीमा यसको भ्यालिडिटी 10 वर्ष कायम गरेर दिने गरिन्छ। अनि 10 वर्ष सकिसकेपछि मान्छे राजधानी नयाँ नवीकरण गर्न आउनुहुन्छ, नयाँ अर्को राजधानी बनाउन आउनुहुन्छ र अर्को चाहिँ कोही हरायो भने पनि आउने हुनुहुन्छ होइन। कुनै चाहिँ त्यो 10 वर्ष अवधि पुग्नुभन्दा अगाडि नै पाना सकियो भने, भिसा सक्यो भने आउने हुन्छ एउटा। अर्को चाहिँ बच्चा बच्चीको हकमा 10 वर्षभन्दा साना बच्चा बच्चीको हकमा हामीले 5 वर्षसम्म भ्यालिडिटी राखेर पासपोर्ट दिन्छौँ होइन। त्यसपछि 10 वर्षदेखि उँभोका मान्छेहरूलाई नाबालिग भए पनि 16 वर्षसम्मका नाबालिग भए पनि अथवा नागरिकता भाग भए पनि 10 वर्षसम्म भनेर साधारण राजधानी दिने गर्दछौँ। त्यो राजधानी सहित गरेर अहिलेसम्ममा हामीले जारी गरेको भनेको 1,16,570। देशमा पासपोर्ट लिनेको संख्या वृद्धि भइरहँदा देश छाड्नेको लहरको पनि उत्तिकै छ। देशमा कल कारखाना बन्द हुनु, रोजगारीको अवसर नहुनु, उचित पारिश्रमिक नपाउनु, शिक्षाको नीति राम्रो नहुनु, पढाइ अनुसारको काम नपाउनु, राजनीतिक अस्थिरता लगायतका कारण युवाहरू विदेशिने क्रम बढेको छ। उच्च शिक्षा तथा रोजगारीको अवसर खोज्दै विदेशिने बाध्यता युवाहरूमा छ। देशमा भएका युवा, बौद्धिक तथा दक्ष जनशक्ति सबै विदेश पलायन हुने अवस्था सृजना हुने खतरा बढेको छ। यो क्रमलाई रोक्न सरकारले देशको राजनीतिक, आर्थिक तथा सामाजिक जस्ता पक्षहरूमा सुधार ल्याउन आवश्यक भएको सर्वसाधारणको सुझाव छ। नेपाल सरकारलाई आग्रह के गर्न चाहन्छु भन्दाखेरि यसरी विदेशिनु भनेको यो नेपाललाई कङ्गालै बनाउनु हो। किन भन्दाखेरि युवा शक्ति सबै बाहिर जानु र यहाँ कुनै पनि दक्षता भएको व्यक्तिहरू यहाँ नबस्नु भनेको यो नेपाल यो कुनै समय गएर नेपाल असफलताको एउटा राष्ट्रमा चाहिँ गनिन्छ। त्यसले गर्दाखेरि चाहिँ मूलतः यो राजनीति गर्ने व्यक्तिहरूले चाहिँ विशेष गरेर सरकारमा बस्ने व्यक्तिहरू, पार्टीका ठुल्ठुला शीर्ष नेताहरू लगायत अरू बुद्धिजीवीहरूले पनि अब पनि सोचिएन र अब पनि केही गरिएन भने चाहिँ यो देश चाहिँ एउटा फेलरको रूपमा चाहिँ संसारमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनिने खतरा बढ्दै गएको भएर म चाहिँ उहाँहरूलाई नै विशेष गरेर आग्रह गर्न चाहन्छु। उहाँहरूले चाँडोभन्दा चाँडो यसरी नै देश संहितामा गइसक्दाखेरि पनि विदेशीको सङ्ख्या वृद्धि हुँदै जानु भनेको यो एकदमै नेपालको लागि चाहिँ नकारात्मक छ। यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूको लागि चाहिँ सुझाव छ।
देशमा भएका कल कारखाना बन्द हुँदै जानु र कृषि क्षेत्रमा काम गर्नेहरूले राम्रो बजार नपाउनु नेपालीहरू विदेशिनुको मुख्य कारण हुन्। नेपालमै केही गर्ने सोच बनाएकाहरू पनि अहिले विभिन्न कारणले पासपोर्ट बनाएर विदेशिने तयारीमा छन्। यसरी देशमा बस्नुको कुनै विकल्प नदेख्ने युवा शक्तिलाई सरकारले अवसर तथा हौसला प्रदान गरी देशमै काम गरी बस्न सक्ने वातावरण सिर्जना गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलेका साथमा यमुना सापकोटा, काठमाडौँ। वर्षेनी रोजगारी तथा अध्ययनका लागि विदेशिनीको संख्या बढ्ने क्रममा रहेको छ। गरिबी, राजनीतिक अस्थिरता, बेरोजगारी, खराब शिक्षा नीति लगायतका कारण देश छाड्नेको संख्या बढ्दै गएको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, रोजगारीको खोजीमा दैनिक विदेशिने जनशक्तिलाई नेपालमा राख्न सरकारले के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। नेपालमा त रोजगारी दिनु पर्यो हैन। जुन युवा जति यो देश छोडेर बाहिर जानुपर्ने अवस्था हाम्रो नेपाल सरकारले कहाँ कता कसरी कमजोर गर्यो। अब जुन पढे लेखा जुन एउटा युवा सङ्ख्याहरू हामीले गाउँमा खोज्नु पर्यो भने राँको बालेर खोज्नुपर्छ, त्यो अवस्था सिर्जना भइसकेको छ। यो हाम्रो नेपाल सरकारले कसरी अब बुझेको छ त्यो कुरो चाहिँ हामीले थाहा भएन। अब राम्रोसँग ध्यान कन्ट्रोल दिनु पर्यो, राम्रोसँग हेर्नुपर्ने अब छ, अब हेरिरहेको छैन होइन। अब दिन प्रतिदिन चाहिँ हाम्रो अब भनौँ न दाजुभाइ दिदीबहिनीहरू विदेश भनेको एउटा के हो भने रहर हिँड्ने एउटा बाध्यता हो हामीलाई, किनभने विदेश हिँड्नु कसैलाई पनि रहर छैन हेर्नुहोस्। यो गर्न पनि राज्यले नगरिसकेपछि हामीलाई जुन तपाईँको भनौँ न रोजगारको सिलसिला वातावरण नमिलेको हुनाले हिँड्नलाई बाध्यता परिरहेको हो। सिर्फ यत्रो मान्छे छ यहीँ मात्रै रोकिदियोस्, विदेश नपठाओस् भन्ने मात्रै हो। विशेष गरी यहाँ कल कारखाना बन्द गर्नु भएन, कल कारखाना खोल्नु पर्यो, यहाँ रोजगारी सिर्जना गर्नु पर्यो होइन। शिक्षामा राम्रो नीतिहरू ल्याउनु पर्यो, त्यही हो। विशेष गरी यहाँ रोजगार नपाएर नै जाने हो विदेश भनेको होइन, त्यही हो। सरकारले नेपालमा अब के बेरोजगार सबै युवाहरूलाई नेपालमा रोजगार दिएदेखि राम्रो के अरे कम्पनीहरू बन्द भएको छ त्यो चालु गरेदेखि त्यही भन्न चाहन्छ हामी जति पनि बाहिर जाने नेपालीहरूले। अब बाहिर गएर कतिजना नेपाली दाजुभाइले दुःख पाउनु भएको छ, कतिजना अलपत्र हुनुभएको, कतिपयले अब खाना पनि पाउनु भएन। रोजगारीकै व्यवस्था मिलाउनु पर्यो, उद्योग धन्दा खुलाउनु पर्यो र उद्योग धन्दाहरू चाहिँ अब सरकारले चाहिँ बन्द गर्दैछ। यसको लागि चाहिँ अब उद्योग धन्दा नै खोल्नु पर्यो सबभन्दा पहिला। र अब विद्यार्थीहरू जसरी चाहिँ अब +2 पढेर बाहिर जाने क्रम छ नि, त्यसको लागि चाहिँ शिक्षा नीति नै राम्रो बनाउनु पर्यो यहाँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायलको हवाई हमलामा हमास लडाकुका तेस्रो वरियताका कमान्डर मारिएको अमेरिकी दावी, शीर्ष नेताहरू सुरुङमा लुकेको हुन सक्ने भनाई। र खेल क्षेत्रको विकासका लागि बजेट पर्याप्त नभएको खेलकुद मन्त्री श्रेष्ठको भनाई, आगामी बजेटमा प्राथमिकतामा राख्ने प्रतिबद्धता। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। सैमसंग इलेक्ट्रोनिक्सले ग्यालेक्सी A55 5G र ग्यालेक्सी A35 5G दुई स्मार्टफोनहरू अनावरण गरेको छ। दुवै उपकरणहरूमा सैमसंग नोक्स फ्लट जस्ता उच्च सुरक्षा सुविधाहरूका साथै ग्यालेक्सीको फ्ल्यागशिप क्यामेराको इनोभेसनबाट प्रेरित नयाँ फोटोग्राफी क्षमताहरू र भिजन बुस्टरको साथ प्रयोगकर्ताहरूको परिवेश अनुरूप समायोजन हुने शानदार डिस्प्ले रहेको छ। ग्यालेक्सी A35 5G को मूल्य 46,999 र 51,900 रहेको साथै ग्यालेक्सी A55 5G को बजार मूल्य 62,999 र 67,999 निर्धारण गरिएको छ।
कोका-कोलाले नेपालमा द लार्जेस्ट मेमो पार्टीको लागि गिनिज वर्ल्ड रेकर्ड ऐतिहासिक उपलब्धि कायम गरेको छ। काठमाडौँ स्थित हयात रेजेन्सी ग्राउन्डमा काठमाडौँ इज कुकिङको दोस्रो संस्करणको एउटा भागको रूपमा द लार्जेस्ट मेमो पार्टी मार्फत नयाँ गिनिज वर्ल्ड रेकर्ड कायम गरेर अविस्मरणीय अनुभव सिर्जना गरी कोका-कोलाले इतिहास रचेको हो। कोका-कोलाले 500 जना भन्दा बढी उत्साही सहभागीहरूका साथ यो कार्यक्रम सफलतापूर्वक आयोजना गरेको थियो। प्रत्येक सहभागीलाई 250 ml कोकको बोतल सहित 2वटा मोमो खाना दिएको थियो। खाद्य सुरक्षा र स्वच्छताको उच्चतम मापदण्ड सुनिश्चित गर्न एकजना समर्पित फूड हाइजिन इन्स्पेक्टर र 2 जना साक्षीहरू पनि कार्यक्रममा उपस्थित रहेका थिए। कम्पनीका अनुसार कार्यक्रम लगभग 15 मिनट चलेको थियो र सहभागीहरूले कोका-कोला सँगै स्वादिष्ट मोमोको स्वाद लिएका थिए। यस उपलब्धिले समुदायमा हर्ष र एकताका लक्षणहरू सिर्जना भएको छ र यसका लागि कोका-कोला सदैव तत्पर रहेको छ। कोका-कोला नेपालकी कन्ट्री डाइरेक्टर चन्द्रिका कालियाले कम्पनीको उपलब्धिमा गर्व व्यक्त गर्दै कोका-कोला र मोमो नेपालीहरूलाई साँच्चै नै मन पर्ने र उपलब्धि त्यस कुराको साक्षी बन्न पुगेको बताउनुभयो। कोका-कोलाले नेपालमा आफ्नो 50 वर्ष मनाउँदै गर्दै गिनिज वर्ल्ड रेकर्ड उपाधिले कोका-कोलाको सांस्कृतिक एकता र मनोरञ्जन प्रदान गर्ने आफ्नो विरासतलाई कायम गरेको जनाएको छ। समाचारमा पालो भएको छ खेल समाचारको। खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले नेपाली खेलकुद क्षेत्रको विकासका लागि बजेट अपर्याप्त रहेको उल्लेख गर्नुभएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले मंगलबार काठमाडौँमा गरेको अन्तर्क्रियामा मन्त्री श्रेष्ठले नेपाली खेलकुदको विकासका लागि बजेट अपर्याप्त रहेको बताउनु भएको हो। उहाँले नेपाली खेलकुद एकैपटक यस्तो अवस्थामा नआएको उल्लेख गर्दै चरणबद्ध रूपमा खस्कदै गएको धारणा राख्नुभयो। सम्भावना भएका क्रिकेट र मार्शल आर्टमा बढी ध्यान दिने र अन्य सम्भावनायुक्त खेलहरूलाई पनि प्राथमिकतामा राखेर विकासका काम गर्ने उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले खेलकुद सङ्घको निर्वाचनमा राजनीतिकरण हुने गरेको भन्दै यसलाई नियन्त्रण गर्नुपर्ने उल्लेख गर्नुभयो। प्राथमिकता अब यस्तो छ, खेल क्षेत्रमा चाहिँ मैले त्यही हो, बेसिकली फुटबल, क्रिकेट, मार्शल आर्ट भन्ने पार्टबाट छ, तर अन्यलाई पनि सम्भावना बोकेकोलाई पनि अगाडि लाने। अब यो बजेट निर्माणको प्राथमिकतामै देखियो एक्सनबाट पनि होइन, मैले संरचनामा धेरै लगानी भइसकेको छ नि त। मैले राज्यको होइन त्यो टाइमदेखि तपाईँको त्यत्रो लगानी भएको क्षेत्रलाई एकैचोटि डिस्कार्ड गर्न त फेरि किन, जनताको पैसाले यत्रा स्टेडियम यत्रा खेल मैदानहरू बनेको छ होइन। फेरि फुटबल पनि वान अफ द वर्ल्ड्स मोस्ट पपुलर गेमै हो होइन। त्यसले गर्दा त्यसको काहीँ न काहीँ, तर अब त्यसमा सुधार्न पर्ने चिजहरू पनि छ। सो यसरी चाहिँ दिएछौँ। अर्को खेलाडी प्रशिक्षकहरूको होइन पार्टलाई, अब इभन तपाईँहरू खेलकुद सञ्चारकर्मीहरूको लागि पनि हामीले हाम्रो मन्त्रालय अन्तर्गत युवा सञ्चारकर्मी भन्ने साइटहरूलाई पनि केही एक्सप्लोर गर्न खोजेका छौँ, जुनमा चाहिँ अब प्रविधिदेखि लिएर इक्विपमेन्ट्सहरू केहरू हामीले पहल गर्नु त्यसरी पनि सोचेका छौँ। उहाँले खेललाई वर्गीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले अबको नीति तथा कार्यक्रम र बजेटमा खेल क्षेत्रलाई प्राथमिकतामा राख्ने धारणा राख्नुभयो। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै प्रतिपक्षी कांग्रेसद्वारा प्रतिनिधि सभामा विरोध। सहकारी प्रकरणमा संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग। प्रधानमन्त्री दाहालद्वारा गृहमन्त्री लामिछानेको बचाउ, निर्दोष रहेको जेकिल छानबिन समिति गठन गरी कांग्रेसको माग। अनावश्यक रहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। सत्ता गठबन्धनको साझा संकल्प सार्वजनिक। भ्रष्टाचार निर्मूल पार्ने, राज्य सञ्चालनका विचलन रोक्ने, जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्ने प्रतिबद्धता। इजरायलको हवाई हमलामा हमास लडाकुका तेस्रो वरियताका कमान्डर मारिएको अमेरिकी दावी। शीर्ष नेताहरू सुरुङमा लुकेको हुन सक्ने भनाई।
र खेल क्षेत्रको विकासका लागि बजेट पर्याप्त नभएको खेलकुद मन्त्री श्रेष्ठको भनाई, आगामी बजेटमा प्राथमिकतामा राख्ने प्रतिबद्धता। हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।